ठीक छ ठीक छ उहाँ पछि त मै होला होला हजुर भन ल हाम्रो आज विशेष होली कार्यक्रम अन्तर्गत आज हामीले शिव श्री शक्तिश्वर महादेवलाई आफ्नो केही होलीको केही रङहरू चढाएर त्यसै उहाँको यस रङलाई हामीले प्रसादी स्वरूप भोलिको शुभारम्भ गरेका छौँ जसमा चाहिँ हाम्रो पुजारीहरू यहाँ राज श्रेष्ठ रामेश्वर बास्कोटाजी र हाम्रो यहाँ राइडर्सहरू सबै यसमा भिडन्त हुनुहुन्छ। यो हाम्रो चाहिँ आज होली विशेष कार्यक्रम अन्तर्गत हामीले प्रत्येक साल मनाउँदै आएको यस होली हाम्रो हिन्दूको महान चाड होलीमा होलीको एक दिन अगाडि नै हाम्रो हेटौँडा राइडर्स मेजरा राइडर्स र सिम्बा राइडर्स मिलेर चाहिँ एउटा कार्यक्रम आयोजना गरेको थियौँ। त्यो अन्तर्गत यहाँहरूले हामीले निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यो सँगै यस होलीलाई चाहिँ जतिसुकै रिस उठे तापनि हाम्रो चाहिँ समन्वयमा चाहिँ नि होलीले त्यो रिसलाई चाहिँ मारेर एक अर्कामा फ्रेन्डसिप साथी बनाउने यो मुख्य चाड भन्ने हामी बुझिन्छ। र यसमा मार्मिक कुरा के हो भने यदि कसैलाई छुन पाइएको छैन र उहाँसँग हामीले छुन चाहिँ मन लागेको छ छुन पाइएको छैन भने यो होलीले चाहिँ त्यो इच्छालाई पुरा गर्छ भन्ने चाहिँ कहानी मैले सुनेको छु। हजुरहरूलाई कति अनुभव छ त्यस कारण यो होलीलाई विशेषतया छुन मन लाग्ने मान्छेलाई होली गरेर चाहिँ उहाँलाई चाहिँ आफ्नो बनाउने कोसिस चाहिँ यो होलीले गराउँछ भन्ने कुरो मैले बुझेको छु। र यही यति भन्दै मेरो दुई शब्द यति मिल्छ धन्यवाद। निजगढबाट प्रतिनिधित्व गर्दैछु र यहाँ आज हामी निजगढ हेटौँडा र सिमराका साथीहरू राइडर साथीहरूको यहाँ जमघट भएको छ। यो 77 सालको यसलाई यो होली पर्वको रूपमा मनाउन आएका छौँ र यसलाई यो आएको मध्येमा हामी कस नाताको हिसाबले केही पर्दैनौँ। यो साइकलले जोडेको नाता हो, यो सधैँ अमर रहोस् भन्ने कामना, यो होलीले रङ्गीन बनाएर राखोस् भन्ने सबैलाई शुभकामना दिन चाहन्छु। नमस्ते। हामी सबैजना हाम्रो निजगढ टिम अनि सिमरा टिम सबैलाई हाम्रो विशेष होलीको शुभकामना। भोलि हाम्रो भोलिदेखि भए पनि हामीले चाहिँ आजदेखि मनाउँछौँ। हाम्रो चाहिँ यो आज अवसर जुडिया छ होइन। हाम्रो एउटा यो साइकलले चाहिँ एकदमै हामीलाई साइकल चेन जस्तै जोडिएको छ होइन। अनि यो सम्बन्धलाई चाहिँ हामीले बाँचिन्जेलसम्म कायम गर्नु पऱ्यो होइन। अनि जसरी हाम्रो साइकल चेन जति बलियो छ नि होइन, त्योभन्दा अझ प्रगाढ बलियो होस् हाम्रो यो चाहिँ साइकलको मित्रहरू होइन, अरू यो मकानपुर हेट के भन्छ निजगढ होइन, के भन्छ सिमरा लगायत काठमाडौँ नेपाल अझ भएर हामी चाहिँ यसरी जोडिनेछौँ होइन। यसलाई चाहिँ एकदम कायम राख्नुहोस् र सबैजनालाई ह्याप्पी होली शुभकामना सबैलाई धन्यवाद। हाम्रो एउटा शक्तिको नाम चाहिँ सबै लिन बिर्सिनु। आज हामी यो 12 जिल्लाको उत्तर क्षेत्रमा रहेको शक्ति शक्तिपीठको रूपमा रहेको परिचित एउटा चर्चित स्थानमा आएर चाहिँ हामीले यो होली मनाएका छौँ होइन। सबै साथीहरू विशेष साथ छौँ। अब यसलाई चाहिँ हामी पर्यटकको दृष्टिकोणले भनौँ अथवा धार्मिक दृष्टिकोणले उच्च रहेको ठाउँमा आज आउँदाखेरि म मित्र छु। हामी हेटौँडाका मित्र राजु थापा मगरज्यूसँग म आज बसेर यो जोडेको नाता हो, साइकलले जोडेको नाता हो, यसलाई हामी सधैँ खुसी साथ राख्न चाहन्छौँ। शक्तिपीठले शक्ति दिउन् यही चिज कामना गर्दछ। हाम्रो यो शक्तिश्वर महादेव चाहिँ यो मकवानपुर र बाह्रको सिमानामा पर्छ क्या। यो हाम्रो शक्तिश्वर महादेव धेरै पुरानो जग्गाको अभावमा छ, हामी सबैलाई धन्यवाद।